पेट्रोलियम पदार्थको मूल्यमा फेरि वृद्धि डिजेल मट्टी तेलको मूल्य प्रति लिटर 125 रुपैयाँ कायम पेट्रोलको मूल्य 142 रुपैयाँ लामो रस्साकसीपछि सरकार स्थानीय तहको निर्वाचन गराउन तयार सरकार र निर्वाचन आयोग बीच आउँदो जेठ 4 गते एकै चरणमा स्थानीय तहको चुनाव गर्ने समझदारी एकै चरणमा स्थानीय तहको निर्वाचन गर्न 12 अर्ब बजेट चाहिने आयोगको निष्कर्ष अघिल्लो निर्वाचन भन्दा 3 अर्ब खर्च बढ्ने अनुमान प्रदेश नम्बर एक सरकारले गरेको मन्त्रालय फुटाउने निर्णयको एमालेद्वारा विरोध मन्त्रालय फुटाउनुको औचित्य पुष्टि गर्न चुनौती एमसिसी सम्बन्धी कुनै पनि गोप्य दस्तावेज नरहेको एमसिए नेपालद्वारा स्पष्ट भ्रममा नपर्न आग्रह एमसिसीको विषयमा भइरहेको सत्ता गठबन्धनको बेमेल सतहमा द्विपक्षीय अडानका कारण एमसिसीको मात्र नभई सरकारकै भविष्यमा समेत प्रश्न सर्वोच्च अदालतले कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै सेवा कटौतीको निर्णयलाई थप 10 दिन लम्बायो आगामी 28 गतेसम्म अहिलेकै स्वरूपमा सेवा प्रभाव उठे डाक्टर गोविन्द केसीद्वारा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सम्पत्ति शुद्धिकरणमा पूरक निवेदन भाइका नाममा थप 30 करोड अवैध सम्पत्ति भएको आरोप बाढीका कारण प्रभावित बनेको मिलम्सी खानेपानी आयोजना पुनर्निर्माणको काममा सुस्त यसै वर्षभित्र मिलम्सीको खानेपानी वितरण गर्ने सरकारी घोषणा पूरा हुने सम्भावना पातलियो दार्चुला र धारचुला जोड्ने पुल बनाउन नेपाल र भारतबीच समझदारी पत्रमा हस्ताक्षर परियोजनाको काम चाँडै सुरु हुने समझदारी पत्रमा उल्लेख कर्णाली प्रदेशमा सरकार र प्रतिपक्षी दल नेकपा एमालेबीच संसदको गतिरोध खुलाउन सात बुधे सम्झौता अब बैठक सञ्चालन गर्न एमाले अवरोध नगर्ने सहमति राष्ट्रिय राजनीतिको असर लुम्बिनी प्रदेशमा पनि देखियो पाँच दलीय गठबन्धनको सरकार बनेपछि लगातार भएको अवरोधले लुम्बिनी प्रदेशसभामा पनि बिजनेस पिइन् 12 राष्ट्रिय जनगणनाको तथ्याङ्क तथ्यपरक नभएको भन्दै प्रतिनिधि सभाका सांसदहरूद्वारा आपत्ति जनताले चाहे अनुसार जनगणना नभएकाले पुनः गणना गर्न माग सरकारले रिक्त 20 नियोगमा राजदूत नियुक्त गर्न तयारी थाल्यो तत्कालीन केपी ओली सरकारले नियुक्त गरेका राजदूतलाई फिर्ता बोलाइएको झन्डै 6 महिनापछि नयाँ नियुक्तिको तयारी पुँजीगत खर्च गर्नु भनेर बारम्बार दबाब दिइरहनु राम्रो नहुने अर्थमन्त्री जनार्दन शर्माको जिकिर एउटै विषयमा दोहोराइरहँदा राम्रो सन्देश नजाने प्रस्तुति निर्वाचनको मिति प्रस्ताव भएसँगै नेप्सीमा एकाएक सुधार मङ्गलबार नेप्सीमा दोहोरो अङ्कले बढोत्तरी 19.29 अङ्कले वृद्धिसहित नेप्से 2891मा उक्लियो क्रिप्टो करेन्सी कारोबार भएको आरोपमा न्युरोडबाट सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाका रविन्द्र अधिकारी भनिने चन्द्रमणि अधिकारी पक्राउ 1.48 करोड कारोबार गरिएको देखिएको प्रहरीको भनाई राष्ट्रिय युवा सङ्घद्वारा 24 लाख डोज हराएको भन्दै स्वास्थ्य मन्त्री खतिवडा विरुद्ध अख्तियारमा उजुरी दिने खोप गायब पारेर राज्य कोषको रकम हिनामिना गरेको आरोप देशभर पछिल्लो 24 घण्टामा 5,583 जनामा कोरोना संक्रमण पुष्टि 8,267 जना संक्रमणमुक्त हुँदा 9 जनाको मृत्यु सरकारले सार्वजनिक सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट खोप कार्ड नभएकाहरूलाई सेवाबाट वञ्चित गर्ने सरकारी निर्णय गैर कानुनी भएको दावी सुजल श्रेष्ठको गोलमा बलियो प्रतिस्पर्धी मरिसस विरुद्ध नेपाल 1-0 गोल अन्तले विजयी लगातार 2 जित निकालेको नेपाली टोली शानदार लयमा आइपिएलको 15 संस्करणमा लिलामीका लागि नाम दर्ता गराएका 15 नेपाली खेलाडी मध्ये सन्दीप लामिछानेको मात्र लिलामी हुने आधार मूल्य 40 लाख भारु कायम प्यालेस्टाइन विरुद्ध इजरायलले लिएको नीति रङ्गभेदको अपराध भएको एमनेस्टी इन्टरनेसनलको आरोप निम्न जातीय समूहको रूपमा व्यवहार गरेकोमा इजरायली जवाबदेही हुनुपर्ने भन्दै निन्दा र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोलाई कोरोना संक्रमण ट्विट गर्दै आफू संक्रमित भएको जानकारी